OSR Digital, entertaining the nation. मैले तिमीहरुलाई हिजो यो साइकोलोजीको विषयमा जुन नोट गराएको थिएँ आयो होला हैन? भेरी गुड, भेरी गुड. अब म तिमीहरुलाई एक दुईवटा क्वेशन सोध्न चाहन्छु. साइकोलोजी केलाई भनिन्छ सर? म एकपल्ट बाहिर गएर आउँ सर. ओ मिस्टर रोल नम्बर 101, यु आर भेरी क्लेभर म्यान. साइकोलोजी केलाई भनिन्छ तिम भन? साइकोलोजी केलाई भनिन्छ सर? साइकोलोजी होइन सर. हो हो साइकोलोजी. साइकोलोजी केलाई भनिन्छ भनिदिनु सर. सरले नै भन्नुहोस् त. यु डोन्ट नो द्याट मच अल्सो? त्यो मनको कुरा यो मनले थाहा पाउनलाई साइकोलोजी भनिन्छ. हो मैले भन्न खोजेको कुरो पनि त्यही हो सर. नआएर मात्रै हाँस्नुहुन्न, कक्षामा हाँस्नुहुन्न है. तिम्रो अहिले यसलाई ठट्टा सम्झँदैछौ, पछि गएर पाइला पाइलामा साइकोलोजी बुझ्नुपर्ने हुन्छ तिमीहरूले. जस्तै भनौ न अब क्याम्पस चिफको साइकोलोजी कुरा लगाउने फेरि तिमीहरूले. भनौ न अब हाकिमको साइकोलोजी, श्रीमानको साइकोलोजी, श्रीमतीको साइकोलोजी. सर श्रीमतीको साइकोलोजी चाहिँ कसरी बुझ्ने सर? के हाँसेको? इट्स भेरी सिरियस थिङ. भेरी गुड क्वेसन. बस बस. थ्याङ्क यू सर, थ्याङ्क यू. गृहस्थी जीवन बिताउनलाई प्रत्येक लोग्नेले स्वास्नीको साइकोलोजी बुझ्नुपर्छ. जस्तै भनौँ न अब स्वास्नीले आएर लाडिएर एउटा ब्रबडा थाहा छ फलानाको साडी त कस्तो राम्रो छ, छप्प छप्प बुट्टा भएको, उसको लोग्ने त कस्तो जाति रहेछ भन्यो भने त्यसको साइकोलोजी के हुन्छ? मलाई पनि त्यस्तै साडी किनिदिनुहोस् भनेको. करेक्ट. केटाहरूको साइकोलोजी कसरी थाहा पाउने नि सर? यसको एन्सर चाहिँ म दिन्छु सर. कसरी थाहा पाउने भनेदेखि? ओ मिस्टर रोल नम्बर 101, डोन्ट ट्राई टु ओभरटेक मी, आई एम योर टिचर. यो केटाहरूको साइकोलोजी कसरी थाहा पाउने भनेदेखि यसको लागि म घरमा श्रीमतीसँग सोधेर भोलि भन्छ है. के हाँसेको? इट्स भेरी सिरियस थिङ.